नमस्ते सबैजनालाई हजुरहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। म सुरज गेवाली हजुरको माझ आज पनि क्यू बेसिक क्लास 10 को क्यू बेसिक प्रोग्राम टपिक लिएर आएको छु। हामीहरूले पहिला पनि गरिसकेका छौं हैन, कन्डिसनल स्टेटमेन्टबाट युज हुने प्रोग्रामहरु गरेको छौं, जस्तै टु चेक नम्बर इज इभन अर अड, पोजिटिभ नेगेटिभ 0, ग्रेटर अफ टु नम्बर्स, स्मलर अफ टु नम्बर्स, ग्रेटेस्ट अफ 3 नम्बर्स, स्मलेस्ट अफ 3 नम्बर्स, यो सबै हामीले गरिसकेको छौं। आज पनि त्यस्तै कन्डिसनल स्टेटमेन्टबाटै मैले हजुरको सामु एउटा नयाँ क्वेशन लिएर आएको छु। सो आई वान्ट टु स्टार्ट। लेट्स स्टार्ट। जस्ट होल्ड अन। आजको टपिक क्वेशन के छ भने प्रोग्राम to check the middle of 3 numbers. That means here we need to input 3 numbers. Okay, so from that 2 numbers we need to find whether that number is we need to display the middle of 3 numbers. Suppose there are 3 numbers 10, 20 and 30. We all know that 10 is the smallest number, and we also know that 30 is the largest or greatest number. So middle number is that 20. Yeah, 20 is the middle number, so that we need to display in a program. Okay, so first of all I am going to write the question here. To display to input 3 numbers and display the middle number among them. Okay, we all know that हामीहरुलाई थाहै छ हैन, हामीहरुले यो मोडुलर प्रोग्रामिङ भनेको सब इन सब र फंक्सन इन फंक्सनबाट गर्नुपर्ने हुन्छ है। त्यसैले मैले हजुरहरुलाई सबैभन्दा पहिला चाहिँ सब इन सबबाट गरेर देखाउँछु विथ एक्सप्लेनेसन, अनि त्यसपछि फंक्सन इन फंक्सनबाट गर्छु है। ओके, सो लेट्स स्टार्ट। हजुरहरुलाई थाहै छ मैले प्रत्येक प्रोग्राममा भनिरहेको छु हामीहरुलाई तीनटा कुरा थाहा हुनुपर्छ: डिक्लेयरिङ, कलिङ एन्ड डिफाइनिङ। सो यसमा पनि त्यही हो। सबैभन्दा पहिला हाम्रो डिक्लेयर आउँछ। डिक्लेयर सब हियर वी नीड टु राइट द प्रोसिड्युर नेम। मैले यहाँ प्रोसिड्युर नेम लेख्नु पर्ने हुन्छ। युजर डिफाइन हो, जे लेख्दा पनि हुन्छ। द्याट शुड बी भ्यालिड हुनु पर्यो। मैले यहाँ सुरज नाम लेखेँ है। प्यारेन्थेसिस ब्र्याकेट भित्र के आउँछ, के कुरा हामीलाई इनपुट गर्नुपर्छ। यहाँ चाहिँ तीनटा नम्बर इनपुट गर्नुपर्ने हुन्छ है। त्यसैले मैले के गर्छु, a, b, c राखे। हजुरले अरु लेख्न पनि पाउनुहुन्छ। n1, n2, n3 पनि लेख्न पाउनुहुन्छ। x, y पनि z पनि लेख्न पाउनुहुन्छ। हजुरको विस हो, यो भेरिएबल हो हैन। त्यसपछि cls अनि इनपुट गर्ने here enter 3 numbers। त्यसपछि a, b, c। इनपुट पछि कल स्टेटमेन्ट आउँछ। सब इन सबमा चाहिँ हाम्रो कलिङ स्टेटमेन्ट भनेको कल युज गर्नुपर्छ। कल अनि प्रोसिड्युर नेम जुन चाहिँ हाम्रो सुरज छ। त्यसपछि प्यारेन्थेसिसमा के हुन्छ, भित्र प्यारामिटर पास गर्ने। प्यारामिटरमा हाम्रो जुन माथि छ हेर्नुस्, यो जुन a, b, c त्यो नै हामीले यहाँ प्यारामिटरमा लेख्नुपर्छ। त्यसपछि हाम्रो इन भयो। यो हाम्रो मेन मोड्युल सकियो। अब हाम्रो डिफाइनिङ पार्ट आउँछ। डिफाइनिङ पार्टको सिन्टेक्स के हो, सब स्पेस प्रोसिड्युर नेम। प्रोसिड्युर नेम भनेको सुरज छ माथि हेर्नुस् डिक्लेयरमा। त्यसपछि प्यारेन्थेसिस भित्र ब्र्याकेट भित्र प्यारामिटर। प्यारामिटर के छ माथि डिक्लेयरमा, त्यही लेख्ने यहाँ पनि। अब बल्ल हाम्रो यहाँ लजिकल पार्ट स्टार्ट हुन्छ। हेर्नुस् है, जस्ट इमेजिन गर्नुस् हैन, तीनटा नम्बर छ abc
अब ए पनि त्यो मिडल नम्बर हुन पायो, बी नम्बर पनि मिडल नम्बर हुन सक्छ, सी पनि हुन सक्छ हैन। कुनै एउटा हुन सक्छ, कुनै एउटा हुन सक्छ भनेको चाहिँ के हो, यो डिसिजन मेकिङ हो। यसमा हाम्रो कन्डिसनल स्टेटमेन्ट युज गर्नुपर्छ, कन्डिसन अनुसार डिस्प्ले गराउने हैन। हजुरले ए को भ्यालु 10, बी को भ्यालु 20, सी को भ्यालु 30 दिनुभयो भने हाम्रो बी चाहिँ हाम्रो मिडल नम्बर हुन्छ हैन। अब त हजुरले चाहिँ ए को भ्यालु चाहिँ 20, बी को भ्यालु 10 अनि सी को भ्यालु 30 दिनुभयो भने यसमा मिडल नम्बर भनेको 20 हो, जुन चाहिँ ए हो, ए पनि हुन पायो। अब युजरले कसरी इनपुट भ्यालु दिने हो त्यही अनुसार हाम्रो मिडल नम्बर हुन्छ। त्यसैले यो भनेको डिसिजन मेकिङ हो। यसमा हाम्रो के युज गरिन्छ, कन्डिसनल स्टेटमेन्ट युज गरिन्छ, इफ कन्डिसन है त। अनि यसमा चाहिँ के छ, तीनटा कुरामा एउटा डिसाइड गर्नुपर्ने छ। तीनटा कुरामा डिसाइड गर्नुपर्दा के हुन्छ, जस्तो इफ, एल्स लाउने, जुन हजुरलाई मैले लास्ट प्रोग्राममा पनि गराएको थिएँ, जस्तै ग्रेटेस्ट अफ 3 नम्बर्स, पोजिटिभ नेगेटिभ 0, यो पनि एउटै हो। तीनटा कुरामा एउटा डिसाइड गर्नुपर्ने हो यसमा, इफ एल्स है। अब कन्डिसन हेर्नुहोस् है, ए भन्ने नम्बर कति बेला मिडल हुन्छ भन्नुहोस् त, ए कति बेला मिडल हुन्छ भन्नुहोस् त। यदि ए चाहिँ हैन, यदि ए चाहिँ बी भन्दा ठुलो भयो र ए चाहिँ सी भन्दा सानो भयो भने यो मिडल हुन्छ। यति मात्र हो त होइन। त्यसैले यहाँ हेर्नुहोस्, कि त यो भएर हुन्छ कि भनेको अर, आइदर दिस अर। अर्को कन्डिसन के छ भने ए चाहिँ सी भन्दा ठुलो एन्ड ए चाहिँ बी भन्दा सानो। यो कन्डिसन मिल्यो भने के हुन्छ, यो कन्डिसन मिल्यो भने हाम्रो मिडल नम्बर के हुन्छ, ए हुन्छ। हेर्नुहोस् है, म फेरि एक्सप्लेनेसन गर्छु। ए ग्रेटर देन बी एन्ड ए ग्रेटर लेस देन सी भनेको बी भन्दा ठुलो र सी भन्दा सानो भयो भने त्यो मिडल नम्बर के हुन्छ, ए हुन्छ। तर यही मात्र हो त कन्डिसन, होइन। अर्को कन्डिसन के पनि हुन पायो, सी भन्दा ठुलो र बी भन्दा सानो भए पनि के हुन्छ, मिडल नम्बर हुन्छ। त्यसैले यो दुईटा कन्डिसनमा आइदर दिस अर दिस, दुईटामा कुनै एउटा सेटिस्फाई भए पनि यसमा मिडल नम्बर के हुन्छ, मिडल नम्बर चाहिँ ए हुन्छ। त्यसैले अब यहाँ के गर्ने स्टेटमेन्ट आउँछ, मिडल नम्बर इज सेमिकोलन ए। अब एल्स इफ, अब हाम्रो ए को लागि कन्डिसन दियौँ हैन, अब बी को लागि दिने। हेर्नुहोस्, बी कति बेला मिडल हुन्छ, बी यदि ए भन्दा ठुलो भयो भने र बी चाहिँ सी भन्दा सानो भयो भने मिडल हुन्छ। यति मात्र हो त होइन। आइदर दिस कन्डिसन अर ए भन्दा ठुलो र सी भन्दा सानो भए पनि बी मिडल हो। अनि अर्को चाहिँ के हुनु पायो, बी चाहिँ सी भन्दा ठुलो र ए भन्दा सानो। यो कन्डिसनमा कुनै एउटा कन्डिसन मिले पनि, जस्तै हाम्रो यो मिले पनि भयो हैन, यो मिले पनि भयो, नत्र भने यो मिले पनि भयो। यो दुईटामा कुनै एउटा मिले पनि के हुन्छ, यो कन्डिसन सेटिस्फाई भयो भने के आउँछ स्टेटमेन्ट, प्रिन्ट मिडल नम्बर इज। यो केस मिल्यो भने के हुन्छ, यो कन्डिसन मिल्यो भने मिडल नम्बर इज बी आउँछ। अब हेर्नुहोस्, दुईटाको लागि भइसक्यो, ए र बी को लागि भइसक्यो भनेपछि अब लास्टको लागि कन्डिसन दिनु पर्दैन, त्यो अटोमेटिकली के हुन्छ, के हुन्छ। त्यसैले यहाँ मिडल नम्बर इज सी। इन्डिफ, इफलाई क्लोज गरेको इन्डिफले अनि डिफाइनिङ पार्टलाई क्लोज गरेको इन्सबले। ओके, यो हाम्रो प्रोग्राम हो। सो लेट्स एक्जिक्युट दिस प्रोग्राम। हेर्नुहोस्, मैले सबैको लागि दिन्छु कन्डिसन, ए मिडलको लागि पनि, बी मिडलको लागि पनि, सी मिडलको लागि पनि इनपुटमा। ओके, हेर्नुहोस् है, यहाँ चाहिँ अब जस्तै मैले सुरुमा ए मिडल दिएँ है त, जस्तै इन्टर 3 नम्बर भनेको छ। अब मैले ए मिडल दिएँ, जस्तै 20, 10, 30। यो 20 भनेको ए को भ्यालु हो, 10 भनेको बी को भ्यालु हो, 30 भनेको सी को भ्यालु हो। यसमा मिडल नम्बर के हो, 20, जुन चाहिँ ए हो हैन। हेर्नुहोस्, मिडल नम्बर इज 20।
है त। त्यसपछि हेर्नुहोस् अब मैले बी लाई मिडल भ्यालु दिन्छु 10 20 30 हेर्नुहोस् 10 20 30 यसमा सेकेन्ड जुन बी को भ्यालु हो 20 त्यो मिडल नम्बर हो हेर्नुहोस् मिडल नम्बर इज 20 हैन। अब मैले सी को लागि पनि कन्डिसन दिन्छु अब मिडल नम्बर सी बनाएर दिन्छु सपोज हियर 100 300 200 यसमा हाम्रो मिडल नम्बर के हो सी जुन चाहिँ 200 हो हेर्नुहोस् मिडल नम्बर इज 200 सो दिस इज आवर प्रोग्राम हैन। मलाई लाग्छ हजुरले यो बुझ्नु भयो होला हैन यसमा केही पनि छैन गाह्रो जस्तै यहाँ हाम्रो इनपुट गर्नु पर्यो कल गर्नु पर्यो हजुरलाई थाहै छ पहिलाको प्रोग्राम पनि यो सबै कुरा सेमै छ हाम्रो जस्ट चेन्ज भनेको के हो यतिसम्मको चेन्ज हो हैन। जस्तै मिडल नम्बर कति बेला ए भन्ने कति बेला मिडल हुन्छ त भन्दा हजुरलाई थाहै छ प्र्याक्टिकली सोच्नुस् त ए यदि बी भन्दा ठुलो भयो भने र सी भन्दा सानो भयो भने त्यो मिडलमा भयो यो मात्र भएर भयो त होइन और ए चाहिँ सी भन्दा ठुलो भएर बी भन्दा सानो भयो भने त ए मिडल हुन पायो त्यसैले कन्डिसन चाहिँ बीचमा और राखेर उता त्यो कन्डिसन दुईटा भएको यो सेटिस्फाई भयो भने ए मिडल भयो यो सेटिस्फाई भयो भने ए मिडल भयो। अनि एउटा कुरा हेर्नुहोस् यो जुन मैले ब्र्याकेट दिएको छु यो ब्र्याकेट नदिए पनि हुन्छ है हजुरलाई चाहिँ जस्ट छुट्टाएर देखाउनको लागि मात्र मैले युज गरे हो। इफ यु use it without bracket also program is correct you will get the desirable output यसरी गरे पनि हाम्रो आन्सर आउँछ है यसमा कन्फ्युज नहुनुस् मैले ब्र्याकेट दिएको छुट्याएर देखाउनलाई मात्र यसरी देखाएँ भने हजुरले अलि बुझ्न गाह्रो हुन्छ यो एउटा एक्सप्रेसन हो this is one expression this is another expression and here we have used this logical operator or okay। अब यसै यो प्रोग्राम हामीले फेरि फंक्सन इन फंक्सन बाट गर्छौं सुरुदेखि हेर्नुस् डिक्लेयर फंक्सन हैन। अब हेर्नुस् है यहाँ फंक्सन नेम चाहिँ मैले सुरज नै लेखे अब यसमा हाम्रो आउटपुटमा के आउँछ हाम्रो आउटपुटमा नम्बर आउटपुट आउँछ कि स्ट्रिङमा आउँछ तपाईले 10 20 30 दिनु भयो भने आन्सर के आउँछ हाम्रो 20 आउँछ भनेको यो यसमा नम्बर आन्सर आउने भएर फंक्सन नेममा डलर सिम्बल आउँदैन अब यहाँ अब प्यारामिटर पास गर्नुस् हैन त्यसपछि cls ओके मैले यहाँ चाहिँ एबीसी होइन मैले अहिले चाहिँ मैले के दिए n1 नम्बर 1 n2 n3 दिए है त ओके। अब हेर्नुस् cls then after input enter 3 numbers n1 n2 n3 ओके। अब यहाँ कलिङ स्टेटमेन्ट हो कलिङ स्टेटमेन्ट फंक्सन प्रोसिड्युरमा चाहिँ कलिङ स्टेटमेन्ट भनेकै प्रिन्ट हो हैन यो हाम्रो कलिङ स्टेटमेन्ट हो कन्फ्युज नहुनुस्। अनि प्रिन्ट गर्दा चाहिँ केलाई गर्ने पहिला एउटा मेसेज पास गर्नुस् मिडल नम्बर इज गरेर अब यहाँ कलिङ चाहिँ केलाई गर्ने हेर्नुस् है यो मेन कुरा हो यो मैले हजुरलाई प्रत्येक टाइम प्रत्येक प्रोग्राममा मैले धेरै पटक रिपिट गरेर पनि भनेको छु हैन जहिले पनि यसमा प्रिन्ट केलाई गर्ने फंक्सन नेम र भित्रको प्यारामिटरलाई गर्ने है एबीसी मा कसैले पनि गर्ने होइन हेर्नुस् n1 n2 n3 ओके। अब हेर्नुस् अब यो हाम्रो मेन मोड्युल सक्यो अब डिफाइनिङ पार्ट आउँछ डिफाइनिङ मा हेर्नुस् फंक्सन हाम्रो सिन्टेक्स थाहै छ फंक्सन नेम यहाँ फंक्सन नेम भनेको सुरज छ हैन त्यसपछि प्यारामिटरमा हाम्रो n1 छ n2 छ n3 छ त्यसपछि हेर्नुस् अब यसमा लजिकल पार्ट आयो लजिकल भनेको अघि के कुरा आउँछ इफ हैन n1 ग्रेटर देन n2 n1 चाहिँ n2 भन्दा ठूलो र n1 लेस देन n3 n2 भन्दा ठूलो र n3 भन्दा सानो भयो भने और त्यो मिले भयो नत्र भने n1 greater than n1 greater than n3 and n1 less than n2 हेर्नुस् है n1 यसरी मैले ब्र्याकेट युज गरेन भने हजुरलाई अलि अप्ठ्यारो हुन्छ त्यसैले मैले ब्र्याकेट युज गरेको है यसो एकछिनलाई हेर्नुस् it will become easy for you to understand okay so just have a look here now see if I use bracket then you will understand a bit easily okay look here यसमा हेर्नुस् either this
कि त यो एक्सप्रेसन मिल्नु पर्यो हैन कि त भने यो एक्सप्रेसन मिल्नु पर्यो ओके अब हेर्नुस् कति बेला n1 चाहिँ मिडल हुन्छ त्यो n1 चाहिँ n2 भन्दा ठुलो र n3 भन्दा सानो भयो भने त्यो n1 चाहिँ मिडल नम्बर हो नत्र भने n3 भन्दा ठुलो र n2 भन्दा सानो भयो भने त्यो के हो मिडल नम्बर हो त्यस्तो भयो भने के गर्ने त भन्दाखेरि अब यहाँ के आउँछ प्रिन्ट आउँछ त आउँदैन यो मेन कुरा हो यसमा है फंक्सन इन फंक्सनमा अलिकति यो कन्फ्युजन छ स्टुडेन्टहरु यसमा बढी कन्फ्युज हुन्छ धेरै विद्यार्थीले यही प्रिन्ट लेख्छ दिस इज रङ किनभने प्रिन्ट भनेको जहिले पनि हाम्रो मेन मोड्युलमा आउँछ फंक्सन इन फंक्सनमा कलिङ स्टेटमेन्ट भनेको प्रिन्ट हो भनेपछि अब हामीले यहाँ प्रिन्ट लेख्न पाइदैन है त अब यसमा के लेख्ने त भन्दाखेरि हजुरको आउटपुट केमा आउँछ न्यूमेरिकमा आउँछ कि स्ट्रिङमा आउँछ स्ट्रिङमा आउँछ भने एउटा भेरिएबलसँग डलर सिम्बल युज गर्ने जस्तै a डलर b डलर हैन यदि न्यूमेरिकमा आउँछ भने चाहिँ न्यूमेरिक भेरिएबल युज गर्ने जस्तै a b c है यसमा हाम्रो आन्सर केमा आउँछ नम्बरमा आउने भएर मैले एउटा नयाँ भेरिएबल युज गरे m इक्वल टु मिडल के हो त a सरी n1 ओके यदि यो कन्डिसन मिल्यो भने मिडल के हुन्छ त यो m को ठाउँमा हजुरले जे लेखे पनि हुन्छ मिडल लेखे पनि हुन्छ m इक्वल टु n1 भनेको n1 चाहिँ मिडल हुन्छ है अब एल्स इफ अब n2 को लागि कन्डिसन दिनुस् n2 ग्रेटर देन n1 and n2 लेस देन n3 n2 चाहिँ n1 भन्दा ठुलो र n3 भन्दा सानो भयो भने or n2 greater than n3 and n2 less than n1 यो भयो भने पनि के हुन्छ सेम माथि जुन हामी युज गरेका छौं नि भेरिएबल m छ भने यही भेरिएबल यहाँ पनि युज गर्ने त्यो कन्फ्युज नहुनुस् m इक्वल टु यदि त्यो माथिको कन्डिसन मिल्यो भने के हुन्छ हाम्रो मिडल नम्बर n2 हुन्छ हैन अब लास्ट भनेको एल्स आउँछ यसमा कन्डिसन दिनु पर्दैन एल्स m इक्वल टु n3 त्यसपछि इन्डिफ ओके देन आफ्टर यसपछि हेर्नुस् है हजुरलाई मैले प्रत्येकचोटी भनेको छु लजिकल पार्ट प्रोसेसिङ पार्ट सबै सकिएपछि के हुन्छ फंक्सन इन फंक्सनमा चाहिँ लास्टमा के आउँछ फंक्सन नेम इक्वल टु रिटर्न भ्यालु आउँछ है त यो जुन फंक्सन नेम भनेको हजुरलाई थाहै छ सुरज हो इक्वल टु रिटर्न भ्यालु भनेको यहाँ के हो m हो है त यदि यो कन्डिसन सेटिस्फाई भयो भने के हुन्छ सुरज इक्वल टु m त्यो भनेको सुरज इक्वल टु n1 आउँछ भनेको नम्बर 1 जुन सुरुमा हजुरले दिनुहुन्छ नि त्यो यदि यससँग सेटिस्फाई भयो भने के हुन्छ सुरज इक्वल टु n2 यदि दुईटैसँग नभएन भने अटोमेटिकली यससँग हुन्छ सुरज इक्वल टु n3 यस्तो हुन्छ ओके यो हाम्रो फंक्सन इन फंक्सनबाट हजुरहरुलाई m1 n2 n3 बाट कन्फ्युज भयो भने abc गर्न सक्नुहुन्छ त्यसरी गर्नु त्यसमा अलि इजी फिल हुन्छ हजुरलाई जुन गरिराख्नु भएको जुन छ त्यसरी गर्दा इजी फिल हुन्छ हैन अब लेट्स एक्जिक्युट दिस प्रोग्राम अल्सो ओके जस्तै हेर्नुस् यहाँ मैले चाहिँ a लाई पहिला दिए 10, 5, 20 यसमा चाहिँ मिडल नम्बर के हो 10 हो a हैन हेर्नुस् मिडल नम्बर इज a ओके त्यसै गरी b को लागि पनि दिन्छु मैले जस्तै मैले के गरे 30, 20, 10 मिडल नम्बर इज 20 यो हाम्रो b आयो आन्सर हैन अब c को लागि n3 को लागि पनि दिन्छु मैले हेर्नुस् 50, 10, 40 यो भनेको c मिडल नम्बर छ हेर्नुस् 40 भनेको हाम्रो मिडल हो मिडल नम्बर इज 40 यही हो हैन आई थिंक यु हैव अन्डरस्टुड दिस प्रोग्राम यसमा पनि केही पनि गाह्रो छैन यसमा जस्ट फंक्सन इन फंक्सनमा बुझ्नु पर्ने कुरा भनेको के हो हाम्रो आन्सर न्यूमेरिकमा आउँछ भने यो जुन फंक्सन नेमसँग के हुन्छ डलर सिम्बल युज हुँदैन यदि हाम्रो स्ट्रिङमा आउँछ भने डलर सिम्बल युज हुन्छ तर यो प्रोग्राममा हाम्रो न्यूमेरिक आन्सर आउने भएर हामीले डलर युज नगरेको डलर साइन अनि हाम्रो कलिङ स्टेटमेन्ट भनेको जहिले पनि प्रिन्ट हुन्छ प्रिन्ट चाहिँ कसलाई गर्ने जहिले पनि फंक्सन नेम फलोड विथ प्यारामिटर ओके
त्यसपछि लजिकल पार्ट त हजुरहरूले बुझिसक्नु भयो n1 कति बेला ठुलो हुन्छ मिडल हुन्छ n2 भन्दा ठुलो र n3 भन्दा सानो भयो भने अर n3 भन्दा ठुलो र n2 भन्दा सानो भयो भने n1 भन्ने चाहिँ मिडल हुन्छ n2 कति बेला मिडल हुन्छ n1 भन्दा ठुलो n3 भन्दा सानो अर n3 भन्दा ठुलो n1 भन्दा सानो त्यो मिल्यो भने मिडल n2 हुन्छ यदि यो दुईटै मिलेन भने चाहिँ अटोमेटिकली के हुन्छ n3 मिडल हुन्छ अनि यसमा जहिले पनि हामीले कहिले पनि प्रिन्ट युज गर्ने होइन हजुरलाई थाहै छ प्रिन्ट हाम्रो मेन मोड्युलमा आउँछ सब मोड्युलमा हुँदैन सब मोड्युल भनेको यो जुन फंक्सन इन फंक्सन छ यो भित्र प्रिन्ट कहिले पनि आउँदैन फंक्सन इन फंक्सनमा है अनि यसमा ख्याल गर्नुपर्ने कुरा के हो लास्टमा लजिकल पार्ट सकिसकेपछि यसमा के आउँछ फंक्सन नेम इक्वल टु रिटर्न भ्यालु आउँछ जुन चाहिँ फंक्सन नेम मैले के युज गरेको छु हेर्नुस् यहाँ डिक्लेयरमा सुरज गरेको छु रिटर्न भ्यालु भनेको हाम्रो जुन के छ m छ okay so this is a program I hope you have understood this program if you have any kind of doubt related to this program then you can freely ask me on the comment line okay and I request you if you have not subscribed my channel then please you can subscribe it which is very much helpful for you and please forward this channel to your friends also of your batch which we studied with you so that they will also get benefit from this channel after watching the video which I used to upload every day. Thank you very much for joining, for watching the video. Okay, have a nice day, take care, bye bye.